मंग्सिर 4 गतेको निर्वाचन जसरी पनि गराउनु पर्ने पक्षमा दृढ देखिएको कांग्रेसले चरण चरणको अभियान समेत सकाएको छ। गत चैतमा महासमिति बैठकले निर्वाचन केन्द्रित कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएपछि कांग्रेसले देशका 75 जिल्लामा प्रतिनिधि खटाई अभियान सञ्चालन गरिसकेको छ। पार्टीको आन्तरिक विवादको छाया चुनावमा नपरोस् भन्नेमा पनि नेतृत्व सचेत देखिएको छ। गाउँ गाउँसम्म पुगेर कार्यक्रम गरेका केन्द्रीय प्रतिनिधिले कांग्रेस प्रति जनताको विश्वास जागेको प्रतिवेदन केन्द्रमा बुझाएपछि नेतृत्व पनि निर्धारित मितिमै निर्वाचन गराउन तातेको हो। जनता कांग्रेसको पक्षमा छन्, बरु कांग्रेस पार्टी आफै व्यवस्थित हुनको लागि हुनुपर्छ। अहिलेको व्यवस्थापन पर्याप्त छैन निर्वाचन जित्नको लागि। हामीले जुन रूपमा क्याम्पेन गर्नुपर्ने हो, जुन रूपमा आफ्नो मेसेजलाई अगाडि बढाउनु पर्ने हो, जुन रूपमा साधन स्रोत चाहिँ जम्मा गर्नुपर्ने हो, त्यो चाहिँ अहिले भएको छैन। र एकताको प्रदर्शन हुनुपर्ने हो, त्यो एकताको प्रदर्शन हुनुपर्छ। काङ्ग्रेस आफू मजबुत ढङ्गले आफ्नो सङ्गठन आफ्नो व्यवस्थापन राम्रो गर्न सकेको खण्डमा काङ्ग्रेसले चाहिँ स्पष्ट बहुमत मात्रै होइन, धेरै सिट ल्याएर हामी चाहिँ निर्वाचित हुन्छौँ। विवादित विषयमा संविधानको खाकासहित जनतामा जाने तयारी काङ्ग्रेसको छ। राज्य पुनर्संरचनामा संशोधन सहित महासमितिले पारित गरेको उत्तर दक्षिण सिमाना जोडिने बहुपहिचानमा आधारित 7 प्रदेशको खाका बोकेर काङ्ग्रेस जनतामा जाने भएको हो। एक चरणको निर्वाचन केन्द्रित कार्यक्रम सकिएकाले र अब बरसात सकिना साथ नयाँ अभियान थालिने नेताहरूले बताएका छन्। नेताको पक्षमा छैनौं र धेरै प्रान्तको पक्षमा पनि छैनौं। 6-7 प्रान्त जो आर्थिक सम्भाव्यता त्यहाँको जनसङ्ख्याको स्वरूप र चाहिँ नि तपाईँको भूगोल प्रशासनिक सुगमताको आधारमा चाहिँ नि संघीय प्रान्तहरू बन्नुपर्छ, न त धेरै प्रान्तहरू देशले धान्न सकिँदैन। काङ्ग्रेसको जुन धारणा थियो अहिले बिस्तार धेरै राजनैतिक दलहरू धेरै विचार जनमत त्यो पक्षमा आएको अहिले देखिन्छ। त्यस कारण काङ्ग्रेसको विचारले नै चाहिँ देशमा देश अगाडि बढ्छ र देशलाई एउटा चाहिँ प्रगतिशील समुन्नत राष्ट्र बनाउने चाहिँ हाम्रो विचारले हो। आधा शताब्दी अगाडिको आफ्नै भर्जिन संविधान सभा मुद्दा माओवादीले खोसेको र त्यसकै पछि लाग्दा अघिल्लो निर्वाचनमा नराम्ररी पछारिएको काङ्ग्रेसले अहिले भने आफ्नो गुमेको जनाधार र साख जोगाउन अनेक प्रयत्न गर्दैछ। त्यसका लागि चाहिने सुदृढ र चुस्त संगठन, वैचारिक स्पष्टता, बलशाली र पारदर्शी आर्थिक अवस्था, सैद्धान्तिक प्रष्टता र जनमुखी नेतृत्व निर्माण काङ्ग्रेसका लागि भावी संविधान सभा चुनावका चुनौती र अवसर दुवै हुन्। यसतर्फ नेतृत्वले कसरी आफूलाई अगाडि बढाउँछ त्यसमै काङ्ग्रेसप्रति आगामी जनमतको परीक्षण हुनेछ। इमेज समाचारका लागि सरोज अधिकारी, काठमाडौँ।